काजी साहबको राजश्री सपिङ 4 वर्षको सपिङ 1,17,00,000। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकै मेहनत गरेर खोजेको तथ्याङ्क अनुसार गोपाल खड्का र उनको परिवारले 4 वर्षको बीचमा 1,17,53,838 रुपियाँको सपिङ मात्रै गरेका छन्। 2069 चैत 2 गतेदेखि हालसम्म गरिएको एटिएम तथा पिओएस विश्लेषणका आधारमा यो अवधिमा यति धेरै रुपियाँको सपिङ गरिएको अख्तियार स्रोतले बताएको छ। अख्तियारमा दिएको बयानमा पनि खड्काले यो अवधिमा विभिन्न सुपरमार्केट तथा पिओएस सेन्टरबाट यो रकम सपिङ लगायतका कामका लागि खर्च गरेको बयान दिएका छन्। ग्लोबल आयमीको कार्डबाट 32,00,000 सपिङ। खड्काले ग्लोबल आयमी बैङ्कको खाता नम्बर 0408010000849 रहेको रकममध्ये कार्डबाट मात्रै 32,501,27,00 सपिङ गरेका छन्। उनले यो रकम विभिन्न मितिमा विभिन्न एटिएम तथा कार्ड स्वाइप गरेर किनमेल गर्ने पिओएस मार्फत विभिन्न सपिङ मलहरूमा खर्च गरेका हुन्। नवील बैङ्कको कार्डबाट 39,00,000 सपिङ। त्यसै गरी खड्काले नवील बैङ्कमा रहेको 1710017504862 नम्बरको खाताबाट पनि सपिङका लागि 39,36,289.10 रुपियाँ खर्च गरेका छन्। यिनले यस खाताबाट भिजा कार्ड बनाएर विभिन्न एटिएम तथा सपिङ मलमा स्वाइप गरी यति धेरै रकम खर्च गरेका हुन्। स्ट्यान्डर्ड चार्टर्डको खाताबाट 36,00,000 सपिङ। त्यसै गरी गोपाल बहादुर खड्काकै नाममा रहेको स्ट्यान्डर्ड चार्टर बैङ्कको खाता नम्बर 0018150236001 नम्बरको खाता मार्फत भिजा कार्ड बनाई उनले 36,00,000 बढीको सपिङ गरेका छन्। उनले स्ट्यान्डर्ड चार्टर बैङ्कमा रहेको यस खाता मार्फत कार्डबाट 36,37,438.98 रुपियाँको सपिङ गरेका हुन्। उक्त सपिङ उनले विभिन्न एटिएमबाट पैसा झिकी वा पिओएस मार्फत खर्च गरेका हुन्। शर्मिला खड्काको नामबाट 10,00,000 सपिङ। त्यसै गरी स्ट्यान्डर्ड चार्टर बैङ्कमै शर्मिला खड्काको नाममा रहेको 0018006227801 नम्बरको खाता प्रयोग गरी त्यही खाताबाट भिजा कार्ड बनाई खड्काले 10,00,000 बराबरको सपिङ गरेका छन्। यस खाताबाट गोपाल र शर्मिलाले गरी 9,79,609.50 रुपियाँ बराबर रकम झिक्ने र स्वाइप गर्ने काम भएको छ। यी सबै खर्च केमा भएको हो भनेर अख्तियारले सोद्धा खड्काले घरायसी प्रयोजन र सपिङमा खर्च भएको बयान दिएका छन्। रातोपाटी.com का लागि मदन ढुङ्गानाको रिपोर्ट।